वाओ, दुलो छ, लगाई पनि हाल किन्नै भएन। आनन्दले भरिएको प्रफुल्लित मन। हेलो हाई एभ्रिवन, अहिले चाहिँ 4:10 छ। हामी चाहिँ बाहिर जाँदैछौँ, विशेष कामले त्यहाँ भाइ बहिनी भेट्नुपर्नेछ, अनि हाम्रो बसको यात्रा पनि छ, अलिकति हिँड्नुपर्नेछ। भरे सायद फर्किँदा रात परिसक्छ होला। अनि आजको ब्लग अब स्टार्ट गर्न जाँदैछु, तपाईँहरूले हेरेर साथ दिनुहोला। मेरो मुड नै एकचोटि त अफै गरिदिनु भयो क्या, किनभने मैले सिन्कीहरू अनि सुकेको टमाटरहरू ठिक पारिदिएको थिएँ नि त, यहाँ बहिनी दिनु पऱ्यो अहिले गएर भनेको, गिराको मुनतिर फ्याँकिदिनु छ। उहाँ चाहिँ नदिनु नदिनु यस्तो खाँदैन होला भन्दै, मलाई रिस नै उठ्यो, छुटेको फेस छ। अनि खोज्दा खोज्दा गरेँ, ऊ त्यहाँ गिटारको मुनतिर छ भन्नुभयो, अनि साँच्चै खोजेको त पाएँ र लिएर आएँ, किनभने त्यो सुकाएको टमाटरको खोस्टा अनि सिन्कीहरू अनि अफ सिजनमा खाँदा मिठो हुन्छ नि त, त्यही भएर म चाहिँ दिन खोजेको। उनीहरूले चाहिँ यस्तो खाँदैन, मन पराउँदैन होला भनेर नदिनु खोज्नुभएको उहाँले चाहिँ। साथीहरूले मलाई खुट्टा दुख्यो, त्यही कारणले आज हिँडेँ होइन गाडीमा जाने भने, यो बाटो गाडीको बाटो आएको छु। आज नुहाएको पनि कपाल पनि खुङडुङ्ग जुखुङ्ग भएको छ। अब तरकारीहरू किन्नु पर्यो क्या, उतै गाडी बाटो ओर्लेर किन्नु पर्यो। अहिले 4 बज्यो, 4 बज्यो, घाम यस्तो छ काठमाडौँमा, तराईतिर चाहिँ कति ठाउँमा आज पानी परेको होला, यस्तो धुलै धुलो भइहालेछ नि, ए धुलै धुलो छ। यो मोतीको माता चाहिँ मैले असममा किनेको कि, पहिले मेरो इङ्गेजमेन्ट विवाहको केही सामग्री त्यहाँ कस्मेटिक सपमा होलसेलमा दिँदो रहेछ, यति कहाँ बस बसे पनि त्यो होलसेल रहेछ, त्यही भएर मैले लिएको। भने भए धुली खेल नजाने हो, सानै दिन जाने, मेबी हाम्रो गाडी आयो यसैमा जाने हो। हामी यात्रा गर्दैछौँ गाडीमा चढेर, ल हामी आइपुग्यो च्यामा सिन्चो, यो गेटबाट भित्रपट्टि पस्नु पर्नेछ। जे होस् आज चाहिँ मलाई एकदमै रमाइलो फिल भइरहेछ, कोठाभित्र पस्दा गुम्म भइरहेको थियो, त्यति हावा पनि आएको थिएन, तर यहाँ भने आएपछि एकदम हावा आएको छ, त्यही माथि पनि फ्रेस अनि बादलहरू आकाशहरू देख्न पाएको छु। वाओ, मनै प्रफुल्ल भयो, कति राम्रो प्रकृतिको सुन्दरता हेरेर। थाहा छैन कहिलेसम्म यहाँ आउनुपर्ने हो, इट्स गड्स प्लान है। अब हामी अगाडि बढ्दैछौँ, तिन तरकारीहरू, यो मुला कसै रहेछ, यहाँ चाहिँ हामी बसेको ठाउँभन्दा अलिक एक्सपेन्सिभ लाग्यो तिन तरकारीहरू, त्यस कारणले हामी लिएनौँ। अब लेट्स सी, हेरौँ भरे बेलुकी कतिखेर फर्किन्छ, नभए भरे बेलुकी फर्किँदाखेरि हामी किनेछौँ त्यो अहिले लिए। ठिक छ, टाइमभित्र हामी आइपुग्यो, कति 7 मिनटमै आयो होला गाडीबाट, धेरै लागेन समय। ए कसरी हो, 60 रुपियाँ केजी, कसरी लुगा फाटाहरूको जुत्ता छँदैछ नि, मलाई प्रशस्त लाउने। ओहो गाडी आयो, लु लु लु, 2 वर्ष भयो है त्यो जुत्ता किनेको, ऊ त्यहाँ मेला छ नि त, त्यो मेलामा गएर हेरौँ कस्तो हुँदो रहेछ, अन्त सेलरोटीहरू को सुभाष तरकारी सेल, यो के हो सेल, त्यही सेल 250 म 1 पिस थियो, 4 महिना गयो भने नलिएको
दिनुपर्ने रहेछ। यो कसरी हो अम्बा? ए बुढा यो लिने हेरौँ न। अस्ति चाहिँ मेरो हस्बेन्डले 80 रुपियाँ केजी अम्बा आधी केजीको 40 रुपियाँमा किन्नु आएछ, नट सो मच टेस्टी, बरु यो चाहिँ 20 रुपिस भएको लिएकै, यो पो राम्रो लाग्यो हौ। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कुनै राम्रो कुनै नराम्रो। थाहा छैन यो बाटो कहिलेसम्म हिँड्नुपर्ने हो, भाइ पनि कहिलेसम्म यहाँ बस्ने हो, तबसम्म त आउनु पर्ला कि भाइ बहिनी। यो बाटो सरे बस्दा यो बाटो पनि त्यति आउनु पर्दैन कि, अर्थात् झन् आउनु पर्ने हो कि, अरू झन् मेम्बर थपिएर। ओ बुढा यो बाटो कहिलेसम्म आउनुपर्ने हो? थाहा छैन भेङ्गर हामीले यहाँसम्म सुरक्षित ल्याउनु भयो। यस्तो यो बाटोमा त उनीहरूको उको बेलामा त हिँड यति धेरै झाङझाङ झुङझुङ गर्छ कि कुनै पाइँदैन। ओहो त्यहाँ त बनाउँदै रहेछ घर, घर बनाउँदै रहेछ, घर भत्काएर बनाऊ, पुरानो घर बनाउँदै रहेछ। कुखुराहरू पनि रहेछ हो यही बाटो भन्दा कहाँ सानो कुन चाहिँ क्युट बेबी आ त कुखुरै कुखुरा छ त, यस्तो चिसो छ, लियो है लियो। लु घन्टी बजाइदिन् त, यस्तो माथि छ बज्छ नि। यो भित्र त कस्तो चिसो फिल भयो है यहाँ, होइन त उहिले उहिलेको घरहरू है, मेरो बुढाले पनि उहिलेको भेष लगाए कि, कहिले नदेखेको भेष लगाए है फोटो। अब हामी यहाँ आइपुगेका छौँ, फुच्चेलाई स्कुलबाट ल्यायो, रमेश बाबु चाहिँ कतिखेर आउनुहुन्छ नानी? 4:30। हामी त गाडीमा आएको नि त, गाडीमा आएको, मलाई कस्तो खुट्टा दुखेको थियो नि त, हिँड्नै गाह्रो भयो, अनि जे भयो भने गाडीमै आउने भनेर आएको। टमाटर टमाटर सुकाएको, यो चाहिँ ऊ होइन, यो चाहिँ बोडी र इस्कुस अनि मुला पनि हल्का फुल चिया बहिनीले यो बुढाबुढी झगडा भरे कुच्याएको गिलास खै हेरौँ त हेरौँ आज हो रहेछ त्यही त नि, अस्तिदेखि देख्छु फाइट परे जस्तो छ दुईजनाको। एसापलाई चाहिँ परमेश्वरले ज्येष्ठ अधिकार दिनुभएको थियो, तर त्यो ज्येष्ठ अधिकार नै याकुबलाई चाहिँ आफ्नो भाइलाई बेचिदिएर होइन परमेश्वरको अनुग्रहबाट टाढा गएको कुराहरू हामी पाउँदछौँ। जब परमेश्वरको अनुग्रहबाट टाढा गएको छ अनि एसापको जीवनमा तितोपनका कुराहरू अनि फुटका कुराहरू आएको कुराहरू हामी पाउँदछौँ है। अनि एसापले चाहिँ यहाँ एसापलाई जे गरिएको छ तुलना गरिएको छ, अनि जसले एक साग भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो अनि तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो किनकि पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। आमेन। यहाँ चाहिँ एसापले चाहिँ आँसु बगाएर चाहिँ आफ्नो ज्येष्ठ अधिकार खोज्न एउटा पश्चाताप गर्ने अवसरै पाएन, मौका नै पाएन, किनकि अनि जुन कुराहरू चाहिँ एसापले गुमाइसकेको थियो अनि एसापको जीवनमा तितो कुराहरू आएको कुराहरू हामी पाउँदछौँ। अनि यसै ल अब पौने 7 भएको छ, हामी खाजा साजा खायो, भेटघाट कुराकानी भयो, फेलोसिप पनि भयो, ब्लेसिड फेलोसिप गरी कहिले किन्यो भैले कहिले किनेको भन्नुहुन्छ, अलिक पर्खिदोसँग हिँड्नु, अलि बिस्तारै हिँड्नु त, म तपाईँको हिराइमा हिँड्न सक्दिनँ नि त। कस्तो लाग्यो आज फेलोसिप? यता हेर्नु
लेसै भन्नु न त्यहाँ 350 टप्सहरू कति राम्रो राम्रो थियो अस्ति चाहिँ खोज्दाखेरि पनि पाएन र उता लिनु पऱ्यो बरु सके कुता भए पनि अब धेरै वर्ष भएको थियो कुता पनि नलिएको ठुलो चुल्हाहरूलाई एकदमै चाहिएको सोधेको त ठुलो चुल्हा सेटको 2200 अरे यहाँ हरेक माल 30-50 सय थियो कहिले नपसेको आज पस्यो के को 30-50 सय 330 थियो एउटा पर्यो म त डोप सेम्पू यसो हेरेको तर मलाई थाहा थियो यो 30-50 सय भने पनि त्योभन्दा महँगो पनि सामानहरू हुन्छ भने मानिसलाई एट्र्याक्सन गर्नको लागि त्यो ऊ हो भनेर थाहा थियो के अरे हुक बिजनेसको हुक हल्का हल्का अब त चिसो चिसो हुन थाल्यो तातो सुप खाइयो तातो सुप मिठो मिठो भयो हिजो टोपीहरू रहेछ ह्यान्डमेड टोपी तरकारी किन्नु भनेको उठाइहालेछ किनभने त्यहाँ मेरो हस्बेन्डले जुत्ता हेर्न थाल्नुभयो अनि त्यहाँ पानी आयो जुत्ता हेर्दाखेरि अनि यहाँ छाता यो गर्नु परेछ तरकारी पनि हजुर किन्नै पाएन एनुवे सुकुटी छ अब सुकुटी नै खानु पऱ्यो सुकुटी पनि 1500 रुपियाँ केजी सुरुमा विवाह भएर म यो बाटो आएको किनभने मलाई फोर म्यारिज यो बाटोमा कहिल्यै हिँडेको थिइनँ इभन म घर जाँदाखेरि यो बाटो देख्थेँ तर देख्थेँ तर गर्स माल आफ्नो म्यारिज यही बाटो थाहा छैन अहिलेसम्म आजभोलि त कति धेरै सेलमा कपडाहरू राखिदिएको छु यो फेस्टिभल आउन लागेर होला म त सोचिरहेको थिएँ यो सेलको कपडा त अब समर सिजन जान आँट्यो अनि विन्टर सिजनमा आँट्यो त्यही भएर होला भने त त्यो भएर त होइन होला फेस्टिभल चाहिँ आउन आँटेको कारणले होला जस्तो लाग्यो हनुमान देवको लागि यहाँसम्म आएको थियो सबै यो अहिले सब अहिले चाहिँ सबैले सब हराएको थियो यहाँ सबै पानीले भिजेको थियो क्रसिङ यहाँ क्रसिङ ब्रिज राति राति खै खै मलाई त्यो छाता खै सबै 8 बज्न आँट्यो 7:45 भयो होला यी पसलहरू प्रायः छ क्लोज हुन आँट्यो कुनै कुनैमा त छ है ओइल पनि ल्याउँछु त्यो दिन श्रीमानजी सुकुटीमा केही मिसाए खानाले यहाँ जानुभयो जग्गातिर हो जग्गातिरमा लुगा कपडा बेच्नको लागि त्यहाँ चिनेको दिदीलाई भेटियो उहाँको लुगा पसल छ कति खुसी लाग्छ उहाँहरूसँग बोल्न पाउँदा मेरो बुढाले 2 इस्कुस र ऊ ल्याउनु भएछ 70 रुपियाँ किने 60 रुपियाँ छोड्यो 70 रुपियाँ कि इस्कुस कति किलो ल्याउनु भयो 2 आइपुग्यौँ कभर पनि के हो यस्तो जुग्रुङ्गो भएछ ल आइपुग्यो है आइपुग्यो
हामी आइपुग्यो, अब सिँढी चढ्दैछु म। ल हामी 8:05 भयो घर आइपुगेको, अनि केही तरकारीहरू किन्न खोजेको, तरकारीहरू पनि सबै बन्द भइसकेको थियो। यहाँ आउन साथ एकजना दिदीले सुनाउनु भयो कि ऊ त्यो पल्लो घरको एकजना 6-7 वर्षको बच्चा चाहिँ झ्यालबाट 3 तलाबाट झरेर भुइँमा पछारियो अरे, अनि गाह्रो भएको थियो भन्दै थियो। अनि हस्पिटल लगेको एकजनाले बाइकमा हालेर बच्चा र आमालाई, बच्चा रक्ताममै भएछ अनि त्यहाँ बाटोमा पनि रगतै छ भन्दै थियो। अनि त्यो सुन्नु साथ कस्तो नराम्रो लाग्यो है, बच्चाहरूलाई थाहा हुँदैन, अभिभावकले राम्रोसँग केयर गर्नुपर्छ, कतिपटक गर्दा गर्दै पनि त्यस्तै हुन्छ, त्यो बच्चा बिचरा, त्यो बच्चाको सिङ्गै जिन्दगी छ बाँचेको होस्। अनि आउनु साथ कस्तो नराम्रो सुनियो। एनिवे अब यहाँबाट हामी 7:45 गएको थियौँ, अनि 8:00 अब त्यस्तै 5-10 मिनटमा आइपुग्यो। अनि जाँदा गाडीमा गए पनि आउँदाखेरि चाहिँ हिँड्दै आयो, अलिअलि पानीमा पनि भिजियो, खाजा पनि खाइयो, भेटघाट भयो, फेलोसिप पनि राम्रै भयो। अबको भिडियोलाई म यहीँ अब इन्डिङ गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेछ? यदि कोही आज मात्र नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मेरो जति पनि भिडियोहरू हुन्छ तपाईँले चाँडै हेरेर इन्जोय गर्न सक्नुहुनेछ। अहिले समय माहौलहरू यस्तो भएछ, बाढी पहिरो पानी, अनि है सबैजना सुरक्षित रहनुहोला, आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो फ्यामिलीलाई अनि सक्दो सहायता सहयोग गर्दै गरौँला एकअर्कालाई भन्दै आजलाई यति नै। अर्को भिडियोमा भेटौँला, बाइ बाइ, टेक केयर, फेरि भेटौँला साथीहरू। थ्याङ्क्स फर वाचिङ टिल नाउ, बाइ बाइ।